नेपाल भारत सीमा विवादको इतिहास आज हामीले जानकारी गराउन गइरहेका छौँ। नमस्कार, सेरोफेरो अनलाइन टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा म छु केशर राउत। अब सुन्नुहोस् पुरा समाचार। नेपाल र भारतबीच सीमा इतिहासको कुनै कालखण्डमा नभए पनि भारतले मौर्य सम्राट समुद्रगुप्तको प्रयाग परस्ती अनुसार नेपाल जमुना उत्तर पूर्वमा कामरूप र पश्चिममा कात्रीपुर काश्मीर भन्ने उल्लेख छ। गोर्खा राज्यले नेपाल एकीकरण गर्दा पूर्वमा टिस्टा र पश्चिम सतलजसम्म नेपालको सिमाना विस्तार भयो। सन् 1816मा भएको सुगौली सन्धिले नेपालको सिमाना मेची र महाकाली कायम हुन गयो। सुगौली सन्धिले गुमेको नेपालको तराई राप्ती पूर्व र कोशी पश्चिम अङ्ग्रेजले फिर्ता गरे भने राप्ती र महाकाली बीचको तराई जङ्गबहादुरको शासनको समयमा सन् 1860को सन्धिबाट प्राप्त भयो। नेपाल भारतबीच सिमानामा विवाद पुस्तान्तरणमा उठिरहेको छ। सुगौली सन्धिपछि सन् 1818मा अङ्ग्रेजले नेपाल र भारतबीच पूर्वमा मेचीदेखि कोशीसम्म सीमा स्तम्भहरू गाड्यो। सबभन्दा पहिले भद्रपुर मेची पारी गलगैयाको बोर्डरमा पिलर गाडियो र त्यसलाई पिलर नम्बर 1 भनिएको छ। भद्रपुरदेखि कोशीसम्म सीमा स्तम्भ गाड्न अङ्ग्रेजले नेपाललाई आग्रह गरे पनि नेपाल सरकार जान अस्वीकार गरेकाले अङ्ग्रेजले त्यस क्षेत्रमा एकतर्फी सीमा स्तम्भहरू बनायो भन्ने कुरामा आधिकारिक प्रमाण भेटिन्छन्। उत्तरमा मेची बङ्गाल सिक्किम बोर्डरमा सिमाना छुट्याउन जाँदा सिक्किमेहरूको दबावको कारण नेपाली भूमि गुम्न जाने खतरा देखिएपछि नेपाल सरकारले छिन्नेवीर शाह, उदयनाथ पण्डित र हेमदत्त थापालाई त्यसतर्फ पठायो। नेपाल र सिक्किमको बीच मतभेद भएमा त्यसको फैसला अङ्ग्रेजले गर्ने भन्ने सुगौली सन्धिमा उल्लेख भएअनुसार नक्कलबन्दा झापादेखि ताप्लेजुङसम्मको सिक्किम र नेपालको सिमाना निर्धारण गर्दा पदमतोलादेखि चाङथापुसम्मको छलफलमा नेपाली प्रतिनिधिले आफ्नो मातृभूमिको लागि प्रमाणसहित प्रस्तुत भएर भूमिको रक्षाको लागि लडेका कुरा ऐतिहासिक पत्रहरूमा पढ्न पाइन्छ। जङ्गबहादुरको शासनको समयमा जब पश्चिमका नयाँ मुलुक नेपालमा समावेश हुन लाग्यो त्यसबेला नेपाल र अङ्ग्रेजबीच फेरि सीमारेखा कोरियो। दाङको तुलसीपुर क्षेत्रमा त्यसबेला श्यामयुल अचल तयार पारेको नक्सामा सिमाना मिलाउन खोज्दा जङ्गबहादुरले प्रतिरोध गरेको मौलिक चिठी पत्रहरू तथ्यको रूपमा अहिले पनि सुरक्षित छ। जङ्गबहादुरले ताप्लेजुङदेखि लिम्पियाधुरासम्म 998 वटा सिमानाको स्तम्भहरू पुरानालाई मर्मत र नयाँलाई गाट्ने काम गरे भने कुरा JRV परस्टेटले आफ्नो कृति मेनल्यान्ड एसिया वाइड ट्रिटमा उल्लेख गरेका छन्। त्यसैले नेपाल भारत सीमामा गाडिएको मौलिक स्तम्भहरूलाई जङ्गे पिलर भनिन्छ। JB टास्नले नेपालको सिमाना लिम्पियाधुरा भएको नक्सा प्रस्तुत गरेका छन्। 2053 सालमा मेचीमा सीमा विवादको विषय उठ्यो। नक्कलबन्दामा 2044 सालमै उठिसकेको थियो। 2044 सालमा भारतले सीमा मिच्यो भन्नेमा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य दोर्ण आचार्य छेत्री हुनुहुन्थ्यो। त्यति बेलाको सीमाङ्कनले नेपालीहरू कुलप्रसाद उप्रेती, ध्रुव राई, प्रवल चौधरी लगायत धेरैलाई रातारात भारतीय बनाइयो। उनीहरूले भारतको बङ्गाल राज्यको पट्टा पूर्जा र नेपालतर्फको धनी पूर्जा दुवै हातमा राखे। नेपालको धनी पूर्जा काम नलाग्ने भयो र उनीहरूको जमिनमा भारतले खेती गर्ने बाहेक अन्य प्रयोजनमा चलाउन नपाउने गरी आदेश दिए। ती कुरा नेपालको पूर्वी सिमानामा भारतीय अतिक्रमण नामक पुस्तकमा सप्रमाण प्रस्तुत गरिएका छन्। 2053 सालमा पिलर गाड्ने क्रममा यो विवाद भद्रपुर आइपुग्यो। त्यतिबेला जनताले गरेको विरोधलाई साम्य पार्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुवैले मिलेर झापा पुगे। तत्कालीन नेपालका नापी विभागका प्रमुखले त्यहाँ प्रस्तुत गरेका नक्सा ऐतिहासिक पत्रहरू र प्रमाणसहित नभएको देखाएपछि उनी नाजवाब बनेका थिए। राष्ट्रिय पञ्चायतका उपाध्यक्ष समेत भइसकेका गोपाल चन्द्र सिंह राजवंशकै अधीनमा रहेको महेशपुरको 18 बिघा जमिन पनि भारततिर पारियो। दुवै पक्षले त्यसबेला सिमाना नमिचेको भन्ने कुरा बोलिरहेका थिए। यसका कारण त सिमानाको सम्झौतामा सबैको ल्याप्चे सही छाप भइसकेको रहेछ। भारतले नेपालको उत्तरी सिमानामा राखेको भारतीय चेकपोस्ट हटाउने कदम नेपालले अघि सारेपछि दक्षिण पूर्वी पश्चिम सबैतिर सीमा मिच्ने क्रम जारी राख्यो। त्यसै बेला राखेको लिपुलेखको पोस्ट नेपाली सरकारी अधिकारीहरूको अनुपस्थितिको कारण हटाइएन। सुस्ताको भूमि पनि सन् 1962मा भारतले अतिक्रमण गर्यो। सन् 1962मा चीन भारत युद्ध हुँदा नेपाल दरबार र नेपाली राजनीति पनि
शान्त थिएन। भारतीय भूमिमा बसेर नेपालमा सशस्त्र विद्रोहको काम नेपाली काङ्ग्रेसले गरिरहेको थियो। नेपाल आन्तरिक झमेला र भारत चीन बीचको युद्ध, सरकारी निकायको अनुपस्थित र भारतीय नियतको कारण उक्त चेकपोस्ट बेवास्तामा पर्न गयो। तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट भारतका लागि पान्ने हुनुहुन्थ्यो। 2035 सालमा नेपालमा आन्दोलन चर्कियो। राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गर्नुभयो। त्यति बेला दरबारमा रहेको अनुदाबवादी भारतीय पक्ष तथा प्रधानमन्त्री सूर्यबहादुर थापा सबै पञ्चायती व्यवस्थाको पक्षमा थिए। बिपी कोइरालाको भारत विरोधी अडान राखेर नेपाल फर्किएका घटनाले पञ्चायती व्यवस्थाको पक्षमा भारत उभिएको भनेर एक भारतीय अधिकारीले यस लेखसँग भनेको कुरा सार्वजनिक गरिएको छ। त्यसैबेला सन् 1980 मा नेपाल र भारतबीच सिमाना पुनरावलोकन गर्ने भनेर एक सम्झौता भयो। नेपालका राजनीतिमा पञ्चहरूलाई पनि पञ्चायतलाई जिताउनु थियो। पञ्चायतलाई जिताउने अभियानले उनीहरूको राष्ट्रवाद भारतले मागे जति दिएर सधैँको लागि विवाद हल गर्ने मानसिकतामा राष्ट्रिय हित तुइएर गयो। सूर्यबहादुर थापाको समयमा भएको यो सम्झौताको अर्को विडम्बना के थियो भने सम्झौता गर्दा नापी विभागका प्राविधिक कर्मचारी बिके मानिए। तर ऐतिहासिक चिठी पत्र अध्ययन गर्ने इतिहासविद, भूगोलविद, राजनीतिक शास्त्र विज्ञ तथा कूटनीतिक कसलाई पनि यस विषयमा जानकारी भएन। यसरी फरक फरक विज्ञता र ज्ञानलाई समावेश नगरी गरिएको निर्णयले नेपालको ठुलो भूमि भारतमा पर्न गयो। ती सम्झौतालाई त्यसपछिका सरकारले नेतृत्व गर्ने लोकेन्द्र बहादुर चन्द, मरिचमान सिंहदेखि शेरबहादुर देउवासम्मले स्वीकार्दै गए। ती कुरालाई पछिल्ला प्रजातान्त्रिक भनिएको नेताहरूले पनि स्वीकार गर्नु मुलुकको लागि अर्को दुर्भाग्य बन्यो। तेर्सो कुरा, विवादित स्थानलाई थाँती राखेर आफ्नो भूमि दिएर सम्झौता गर्नु अर्को गलत पक्ष थियो। त्यही परिणाम हो आजको कालापानी विवाद, किनकि भारतले दाबी गरेर लिन खोजेको धेरै ठाउँ लिइसकेको थियो। सिमानामा नेपाली बसोबासको कारण झापाको महेशपुर 2027 सालमा लिन सकेन। पछि ती कुरा सरकारसँग सम्झौता गरेर लियो। यसरी हेर्दा नेपाल भारतबीचको सीमा विवाद नयाँ देखिँदैन र सिमानाको इतिहास र विवादलाई हेर्दा स्वतन्त्र भारतका शासकहरूभन्दा साम्राज्यवादका शासनभित्रका अङ्ग्रेजहरू धेरै उदार र आदर्शबाट प्रेरित देखिन्छन्, किनकि उनीहरू एकपटक सुल्झिएको कुरालाई पटक पटक विवादमा ल्याउन चाहँदैनन्। अहिले राजनीति र कूटनीतिमा धेरै पानी बगिसकेको छ। सन् 2015 सम्ममा नेपालको सुरक्षा र परराष्ट्र सम्बन्धलाई आफ्नो अधीनमा राख्ने भारतीय योजना फेल भइसकेको छ। नेपाली जनतामा, खास गरी युवा पङ्क्तिमा दलीय घेराभन्दा बाहिर रहेर भएको देशभक्तिपनको विकासको चेतना स्तर जुन देखिएको छ त्यो प्रशंसा योग्य छ। नेपालमा संविधान जारी गर्दा नाकाबन्दी लगाएर सरकार विरुद्ध नेपाली जनतालाई आन्दोलित गराउने भारतीय चाल असफल हुनुमा नेपाली युवामा आएको चेतना पनि एक प्रमुख कारण थियो। तराईमा उत्पाद मचाएर नेपाली भूमिको विखण्डन खोज्ने प्रयास पनि सफल भएन। 2072 सालमा भूकम्प गएको समयमा गरिएको नाकाबन्दीले नेपाली जनतामा जुन भावनाको विकास भयो त्यो भारतीय व्यवहारको कारणले भएको हो। नाकाबन्दीको समयमा नेपाल सरकारले लिएको अडान र संविधान संशोधनको विषयमा देखिएको कदम त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन नेकपा एमालेको लोकप्रियताको कवच बन्यो। प्रतिकूल परिवेशमा निर्वाचन हुँदा पनि स्थानीय निर्वाचनमा एमाले ठुलो पार्टी बन्नु त्यसैको एउटा परिणाम थियो। त्यसबेला चर्चामा रहेका परराष्ट्र मन्त्री कमल थापा राष्ट्रियताको मुद्दालाई छोडेर थोरै दिनको सरकारमा सामेल भएको घटनाले जनताको मनबाट छिट्टै विस्थापित भएको पनि देखियो। विगतमा यी पाटालाई हेर्दा अहिलेको सरकारप्रतिको भरोसा जनतामा अझै केही देखिन्छ। तर यसबीचका केही काम कारबाहीले अन्यल पनि सिर्जना भएको छ। भारतीय नीति भने नेपाललाई आफ्नो कब्जामा पार्ने नै हो। लिम्पियाधुराको सिमानामा तर्क गर्ने प्रमाण अहिले पनि मेटिएका छैनन्। कूटनीतिक समाधान खोज्ने प्रशस्त आधार छ। सरकारले सबै क्षेत्रका विज्ञहरू सम्मिलित टोली राखेर प्रमाण जुटाउने काम गर्नुपर्दछ।